नमस्ते सम्पूर्णलाई म सुनिता केसी आज म हजुरहरुको लागि आफूले जानेको सानो कुरा शेयर गर्न गइरहेको छु आज चाहिँ जुलाई 6 हो यानी कि 6 महिनाको 6 गते कोरियामा चाहिँ आज सार्वजनिक बिदा रहेको छ जसलाई चाहिँ ह्याङजुङ इल भनेर भनिन्छ नेपाली शब्दमा चाहिँ स्मृति दिवस मेमोरियल डे भनेर भनिन्छ अंग्रेजी शब्दमा चाहिँ आज हाम्रो चाहिँ सार्वजनिक बिदा भएको कारणले हामी नेपालीहरु धेरै साथीहरुलाई भेट्छम रमाइलो गर्छन् आफ्नो लागि टाइम स्पेन्ड गर्छम हैन विभिन्न तरिकाले हामीले चाहिँ बिदा मनाइन्छ तर कोरियनहरुको लागि चाहिँ आज एउटा महत्त्वपूर्ण दिन हो आज के हो त स्मृति दिवस हो अलिकति इतिहासमा फर्केर हेर्ने हो भने कोरियाले धेरै चोटि धेरै पटक युद्धको सामना गर्नु परेको थियो जस्तै 1910 मा चाहिँ जापानसँग युद्ध सुरु भए लगत्तै 1919 सम्ममा पनि धेरै युद्धहरु गर्नु पर्यो धेरै सैनिकहरुले प्रहरीहरुले सर्वसाधारणहरुले ज्यान गुमाउनु भयो र 1990 मा चाहिँ के भयो त सामिल जल थोंग्रिप उन्दोङ भन्ने छ सामिल जल स्वतन्त्रता एउटा उहाँहरुले पाउनु भएको थियो त्यसपछि फेरि पछि गएर युद्ध हुँदा हुँदा 1948 मा चाहिँ उहाँहरुले आफ्नो थ्यान मिगुक भनेर चाहिँ एउटा आफ्नो देशको एउटा स्थापना छुट्टै गर्नुभयो र त्यो समय पनि केही नबित्दै फेरि आफ्नै देश यानि कि उत्तर कोरियासँग फेरि पनि लड्नु पर्यो छुट्टा छुट्टै हुनुभयो उहाँहरू धेरै युद्ध गर्नुभयो र त्यति बेलामा 4 लाख भन्दा बढी सैनिक प्रहरीहरू त्यस्तै गरी 10 लाख भन्दा बढी सर्वसाधारणहरूले चाहिँ ज्यान गुमाउनु भएको थियो र त्यही कुराहरूलाई चाहिँ आफ्नो देशको लागि लड्दा लड्दै आफ्नो देशप्रति उहाँहरूले गरेको योगदानलाई लिएर त्यति बेलाका राष्ट्रपतिले चाहिँ सन् 1956 अप्रेल 4 महिनामा चाहिँ उहाँहरूले चाहिँ के भनेर घोषणा गर्नुभयो भने उहाँहरूको योगदानको लागि चाहिँ एउटा स्मृति दिवस गर्ने भनेर चाहिँ 1956 को 4 महिना अप्रेलमा चाहिँ उहाँहरूले अबदेखि चाहिँ जुलाई 6 मा त्यतिखेरको चाहिँ उहाँहरूको पात्रो अनुसार चाहिँ 6 महिनाको 6 गते चाहिँ प्रत्येक वर्ष के गर्ने भनियो त स्मृति दिवस भनेर मनाउने भनेर घोषणा गरियो र त्यस लगायत अहिले प्रत्येक वर्ष यानि कि प्रत्येक वर्षको 6 महिनाको 6 गते चाहिँ के गरिन्छ त कोरियामा चाहिँ स्मृति दिवस मनाइन्छ र सार्वजनिक बिदा हुने गर्दछ र यो दिनमा के गरिन्छ यो दिनलाई भनिन्छ कोरियन शब्दमा अघि पनि भनेको थिए मैले ह्याङजुङ इलनाल हामीलाई चाहिँ यो किन आवश्यक पनि छ भने कोरियामा आइ सकेपछि यहाँको संस्कृतिहरु यहाँको इतिहासको बारेमा अलिकति बुझ्दा पनि राम्रो भयो र यदि पछि आएर हजुरहरुले भिजा चेन्ज गर्ने त्यस्तो बेलामा पनि हामीले चाहिँ यो स्मृति दिवस यानी कि ह्याङजुङ इलको बारेमा हामीले पढ्नु पर्छ कस्तो खालको क्वेशन आउँछ भने यु अल यु इल मुसुन नालियो भनेर नि आउँछ अथवा ह्याङजुङ इलनाल अन्जेयो यस्तो यस्तो क्वेशनहरु दिने गरिन्छ अनि त्यसपछि अर्को कुरा भनेको यो दिनमा के गरिन्छ भने राष्ट्रपतिले कोरियाको राष्ट्रपति र सरकारी तीनवटा आधिकारिकहरूले कोरियाको सरकारको रेखदेखमा चाहिँ जस्तै कोरियामा चाहिँ सोउल नेशनल सेमेटरी भन्ने ठाउँमा अथवा हजुरको थेजनको नेशनल सेमेटरीमा चाहिँ के गरिन्छ त दुई ठाउँमा मध्ये एक ठाउँमा चाहिँ प्रत्येक वर्ष के गरिन्छ भने ठुलो समारोह आयोजना गरिन्छ र त्यसमा राष्ट्रपति सरकारी तीन पदाधिकारीहरू र विभिन्न सैनिक र त्यस्तै गरी सर्वसाधारणहरू त्यहाँ जम्मा भइन्छ र जम्मा भएपछि चाहिँ स्मृति उहाँहरूको स्मृतिको लागि चाहिँ उहाँहरूले के गर्नुहुन्छ त मौन गर्नुहुन्छ र यहाँ कोरियन शब्दमा यहाँ लेखेको छ म हजुरहरूलाई भन्छु त्यो दिन हेङसा सिक्सुनमा चाहिँ के गरिन्छ भने खुकाए थेहान ख्याङ्रे भनेको चाहिँ झन्डालाई सुरुमा सलाम गरिन्छ र त्यो सलाम गर्नुभन्दा पहिला चाहिँ त्यहाँ के हुन्छ भने बिहान यानि कि ओजनको यल्सी भनेको चाहिँ बिहानको 10 बजे 1 मिनटको लागि एउटा अलार्म बज्छ एउटा साउन्ड बज्छ र 1 मिनटसम्म चाहिँ आँखा बन्द गरेर शिर झुकाएर मौन धारणा गर्ने र आत्मा मृतक आत्माहरूप्रति चाहिँ सर्जा के अरे उहाँहरूको जुन हुन्छ नि आत्माले शान्ति पाओस् भनेर उहाँहरूले चाहिँ त्यो मौन धारणा गर्नुहुन्छ त्यसपछि भइहाल्यो झन्डालाई सलाम अनि एक हुक्का छेछाङ भनेको छ एक हुक्का भनेको चाहिँ हजुरको राष्ट्रिय गानालाई एक हुक्का भनिन्छ त्यो राष्ट्रिय गाना गाइन्छ र त्यसपछि ह्यानवा मित फुन्याङ भनेको छ त्यहाँ भएको जुन मृतकहरू हुनुहुन्छ उहाँहरूको त्यहाँ जुन चिहानमा चाहिँ फुलमाला लगाउने धुप चढाउने गरिन्छ
त्यसपछि छ सुनगुक सन्यल मित होगुक यन्ड्यगे थेहान मुन्म्यम भनेको चाहिँ शहीद र देशभक्तिहरू जो उहाँहरू जसको देशको प्रति त्यो जुन उहाँहरूले बलिदान दिनुभएको थियो उहाँहरूको आत्माप्रति मौन श्रद्धाञ्जली व्यक्त गरिन्छ। त्यसपछि छु न्याम्सा भनेको चाहिँ मृत्युको आत्माले शान्तिको लागि थेथोङ्रियक भनेको चाहिँ राष्ट्रपतिले चाहिँ के गर्नुहुन्छ भाषण गर्नुहुन्छ। त्यसपछि खिन्यम्सा भनेको स्मरणीय भाषण गरिन्छ। त्यसपछि छुमो खोङ्यान भनेको चाहिँ स्मारक प्रदर्शन जस्तो स्मारकको लागि विभिन्न त्यहाँ प्रदर्शनहरू गरिन्छ। र त्यसपछि चाहिँ हेन्जुङे नोरे छेछाङ भनिन्छ, त्यो भनेको चाहिँ हजुरको स्मृतिको लागि गीतहरू बनेको छ राष्ट्रिय तवरको तरिकाले त्यस्ता गीतहरू गाइन्छ, त्यसरी मनाइन्छ। र महत्त्वपूर्ण यहाँ एउटा कुरा भनेको चाहिँ यदि हजुरहरू चाहिँ सौलमा चाहिँ सौलतिर जानुभयो भने एउटा ठुलो चिहान छ जस्तो सौ त्यसलाई भनिन्छ खुब क्रिप सौल ह्याङ्जुवन भन्ने छ, जहाँ प्रत्येक वर्ष यो छ महिनाको छ गते चाहिँ त्यहाँ मनाइन्छ। अथवा थेजनमा पनि छ, थेजनमा खुक्रिप थेजन ह्याङ्जुङ्गवन भनेर भनिन्छ, त्यहाँ चाहिँ यसरी मनाइन्छ। र कोरियनहरूले चाहिँ आजको दिनलाई चाहिँ कसरी मनाउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ जस्तो हामी विदेशीहरू त बिदाको रमाइलो सदुपयोग गरेर हामी रमाइलो गरिन्छ, पार्टी गरिन्छ, क्लब गइन्छ, होइन, साथीभाइहरूसँग इन्जोय गरिन्छ भने प्राय कोरियनहरूले चाहिँ आज चाहिँ शोकपूर्ण दिन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सकेसम्म क्लबहरू पार्टी सार्टी चाहिँ गर्नुहुन्न गर्नुहुन्न भने यस्तो समयहरूमा उहाँहरूको जुन शहीदप्रति श्रद्धाञ्जलीहरू गर्नुहुन्छ भने कतिपयले चाहिँ आफ्नो बच्चा बालबालिकाहरूलाई चाहिँ यो दिन विभिन्न मुनुवा सेन्टरहरूमा विभिन्न फोक्सी सेन्टरहरूमा चाहिँ भावी पुस्तालाई पनि हाम्रो देशको पहिलाको सैनिकदेखि लिएर सर्वसाधारणले कति त्याग गर्नुभएको थियो युद्धमा भनेर त्यस्तो प्रेजेन्टेसनहरू हुन्छ। त्यस्तो ठाउँमा लगेर आफ्नो बालबालिकालाई चाहिँ उहाँहरूले आफ्नो यक्षा छगुरो यानि कि इतिहासको बारेमा ज्ञान दिनुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, होइन, यसरी आजको दिन मनाउने गरिन्छ। र अर्को कुरा भनेको यो दिनमा जब अरू दिनमा चाहिँ राष्ट्रिय बिदाको दिन हुन्छ नि कोरियाको, जस्तै सामिल जल स्वतन्त्रता दिवस नेपालीमा भन्नुपर्दा, त्यस्तै गरी स्थापना दिवस लिपि दिवसमा चाहिँ कोरियाले आफ्नो झन्डा चाहिँ तानेर माथि फरफराउँछ भने यो दिनमा चाहिँ झन्डालाई अलिकति नुगाएर शोक प्रदर्शन गर्ने चाहिँ यहाँको चलन छ। त्यस कारणले साथीहरू मैले आफूले जानेको कुरा हजुरहरूलाई सेयर पनि गरेँ। कोरियामा आइसकेपछि अब भोलि हजुरहरूले कुनै टपिक अथवा सायथुङ्गा प्रोग्रामहरू पढ्नु पऱ्यो भने चाहिँ यो ह्याङ्जुङ इलको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यो दिन यसरी मनाउनुहुन्छ कोरियनहरूले, त्यस कारणले आफूले जानेको कुरा हजुरहरूसँग सेयर गरेँ। यदि योभन्दा बढी हजुरहरूलाई थाहा छ भने पनि हजुरहरूले कमेन्ट गर्नुहोला, मैले पनि अझै सिक्ने मौका पाउँछु। र जे होस् हामी अहिले कोरियामा आएर यस्तो स्वतन्त्रता तरिकाले काम गरेको छौँ, परिश्रम गरे बापत पारिश्रमिक पाएको भएको कारणले यहाँ आइसकेपछि चाहिँ कोरियामा हामीले जुन विधाहरू अरू धेरै कुरा त हामीले जान्न नसके पनि हामीले भएको विधा के कारण रहेछ, कोरियाले कोरियालीहरूको लागि त्यो कतिको महत्त्वपूर्ण रहेछ, यस्तो यस्तो कुराहरू हामीले अलिअलि जान्यौँ भने हामीले पनि यहाँको इतिहास यहाँको संस्कृतिहरू पनि अझै सिक्ने मौका पाइन्छ भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नुहोला।